नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष अङ्कमा छौँ। यति बेला नेपालको राजनीतिक माहौल निकै तातिएको छ। राजनीतिक दलहरू आफ्नो आफ्नो मुख लगाएर एकातिर लागि परेका छन्। प्रधानमन्त्री आफ्नोतर्फ लागि पर्नु भएको छ। अहिले नेपालको सर्वोच्च अदालत पनि नेपालको राजनीतिक तरङ्ग कसरी अगाडि बढिरहेको छ, के सही न्याय दिन सक्छ भन्ने जनगुनासाहरू पनि आइरहेका छन्। यस्तो अवस्थामा नेपालको राजनीति सँगसँगै विदेशमा रहेका नेपाली युवाहरूले कस्तो महसुस गरिरहेका छन्, उनीहरूले नेपाललाई के सुझाव दिन चाहन्छन्। हामी भारततर्फ लाग्दैछौँ। दर्शकवृन्द, भारतमा हुनुहुन्छ एलबी कठायत, युवा। उहाँ राजनीति क्षेत्रमा पनि लागि पर्नु भएको छ र अहिले भारतमा बसिरहनु भएको छ। भारतमा रहेका नेपाली युवाहरूलाई नेपालको राजनीतिले कसरी छोएको छ अथवा नेपालको राजनीतिक माहौललाई उनीहरूले कसरी बुझिरहेका छन्, हामी त्यसतर्फ लाग्दैछौँ। दर्शकवृन्द, एलबी कठायत हुनुहुन्छ। एलबीजी, यहाँलाई स्वागत छ। धन्यवाद। नेपालको राजनीतिक माहौललाई त्यहाँ बसेर कसरी हेरिरहनु भएको छ? नेपालमा जुन यो संसद विघटन पछि उत्पन्न परिस्थिति छ, यसले कुन दिशानिर्देश लिने हो भन्ने कुरा पनि अहिले अन्यलमा छ। र मुख्य कुरा के छ भने संविधान सँग छैन संसद विघटन भनेर अहिले जसरी बजारमा विभिन्न बौद्धिक तबकाका विचारहरू आइरहेका छन्, यो संसद विघटन हुनुमा भन्दा बढी चिन्ता यो संसद विघटन हुन कुन परिस्थिति आइलाग्यो र किन यो परिस्थिति निम्तियो भन्ने सबभन्दा चिन्ताको विषय त्यहाँ बनेको छ। र आउने दिनहरूमा, यसपछिका दिनहरूमा यस्ता किसिमका घटनाहरू फेरि दोहोरिन्छन् कि नेपालको स्वाधीनतामाथि खलबल हुने यस्ता किसिमका क्रियाकलापहरू फेरि दोहोरिँदै जाने हुन् कि भन्नेतर्फ पनि नेपाली जनताहरू एकदमै चिन्तित छन्। तपाईले यसो भनिरहँदा नेपालमा पाँच पटकसम्म यस्ता घटना दोहोरिसकेका छन्। 5 पटक संसद विघटन भएका 5वटा घटना छन्। अझ यही घटनाले के संकेत गरिरहेको छ, तपाईले कसरी हेरिरहनु भएको छ? बाह्य शक्ति जबसम्म हाबी रहन्छ, त्यो अवस्थामा नेपालको सार्वभौम सत्ता सम्पन्न जो शासन व्यवस्था छ, त्यो शासन व्यवस्थाबाट देशले केही प्राप्त गर्न सक्दैन। यति बेला हाम्रो स्वाभिमानमाथि आँच आउने काम कसरी भयो भन्ने कुरा नेपालको प्रगतिशील वर्गले बुझ्न पर्ने बेला आएको छ। यति बेला सडकमा जसरी आन्दोलनहरू हुन थालेका छन् नि, विरोधीहरू जसरी सडकमा आइरहेका छन् नि, यसले के संकेत गरिरहेको छ भने धमिलो पानीमा अझ माछा मार्नेहरूले आफ्नो क्रियाकलापमा फेरि एक्टिभता देखाउँछन् कि यो देशको दुर्भाग्यका दिनहरू फेरि ल्याउँछन् कि भन्ने बढी चिन्ता बढिरहेको छ। त्यसैले संयम हुन आवश्यक छ, यहाँनिर धैर्य गर्न आवश्यक छ। नेकपा भित्रका युवा साथीहरू पनि अहिले यो कदमको विरुद्ध लड्न सडकमा आउनुभएको छ। काङ्ग्रेसतिर पनि विभाजित विचारहरू आइरहेका छन् र देशलाई बचाउनको निम्ति देश कसरी बच्छ भन्ने तरिकाबाट यदि अघि जाने हो भने यति बेला हरेक वर्ग चनाखो हुनुपर्ने आवश्यकता छ। यदि होइन भने हामीलाई दलालहरूले कहाँ पुर्याउनेछन्? देशलाई दुर्घटनातिर त यिनीहरूले लगिरहेका थिए। यति बेला प्रधानमन्त्रीको एक चलाखीले देश बच्न यति बेला मात्रै देश बचेको छ। सधैँ देश बचाउनको निम्ति हरेक नागरिकहरूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ र सचेत रहनुपर्छ। तपाईले देश बच्यो भन्ने कुरा गर्नु भएको छ, तर प्रधानमन्त्रीको यो कदमको त देशैभर विरोध भइराखेको छ। पोखरामा त पुतला समेत जलाइएको छ। भनेपछि युवाहरूले विरोध गरिरहँदा तपाईले समर्थन गर्नुभयो किन? मैले पहिले पनि भने धैर्य गर्नुपर्छ भन्नको अर्थ के हो भने यति बेला संविधानसँग छैन भन्ने जुन तर्कहरू आएका छन् नि,
युवाहरू देशको सम्भाग हुन्, युवाहरूको हातमा देश रहन्छ। युवाहरूलाई यति बेला आक्रोश हुने एक किसिमको इस्यु आएको छ देशमा र भरममा युवाहरू यो रहनुहुन्न कि हाम्रो सत्ता कसले चलाउँदै थियो, हाम्रो सत्तालाई अपदस्थ गरेर अविश्वासको प्रस्ताव पुर्याएर त्यहाँ कसका एजेन्टहरू भर्ती हुँदै थिए भन्ने कुराहरू युवाहरूले तत्काल बुझ्न पर्छ। त्यसकारणले बिस्तारै बिस्तारै आज धैर्य गरेर संयमता अपनाएर यदि युवाहरू अघि बढ्न चाहन्छन् भने भोलि वातावरण बिस्तारै बिस्तारै के ठिक थियो र के गलत हो भन्ने कुरा प्रमाणित हुँदै जानेछ। तपाईले कुन शक्तिले हेरिराखेको छ भन्ने कुरा एकातिर शक्तिको पनि संकेत गर्नुभयो। भर्खरै मात्र केही महिना अगाडि रका प्रमुख सामन्त गोयल नेपाल आएर प्रधानमन्त्रीलाई पनि भेटेको यो चर्चा चुलिँदै गर्दाखेरि नेकपाभित्र अहिले फुट अथवा विभाजनको स्थितिमा पनि आएको छ। यो विभाजनको स्थिति आउनमा केही पक्षले मेरा मान्छेहरू भर्ती केन्द्र गर्नु पर्यो, मेरा मान्छे अगाडि सार्न पर्यो भन्ने कुराहरू आयो भनेर पनि प्रधानमन्त्रीले भनिराखेको अवस्था पनि छ। यस मानेमा तपाईलाई के लाग्छ, यी कुराहरूले के साँच्चै सरकारलाई कामै गर्न नदिएर यो बाध्यात्मक स्थितिमा आएको हो या सुनियोजित ढङ्गले आयो भन्ने कुरा तपाईलाई के लाग्छ? तपाईले भनेको कुरा पनि सत्य हो। सरकारलाई काम गर्न पनि दिइएको होइन र प्रधानमन्त्रीको सम्बोधनको आशय पनि के छ भने यो संसद विघटन गर्ने योजना 81 आएको होइन, उहाँको आशय थियो। तो यसको मतलब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको बीचमा केही छलफल भएर नै आएको हो भन्ने कुरा पनि यो प्रधानमन्त्रीको सम्बोधनले प्रष्ट गरेको छ। र अर्को कुरा, कुनै अर्को देशले हाम्रो देशको निम्ति अथवा हाम्रो देशबाट लिने फाइदाको निम्ति उसले के गर्छ त्यो महत्त्वपूर्ण होइन नि। शक्ति राष्ट्रहरूले त आफ्नो देशको जनताको हितको निम्ति अरूको देशलाई पनि प्रयोग गर्ने हुन्। हामी प्रयोग हुने कि नहुने भन्ने मुख्य कुरा हो। हाम्रो कुनै देशको पिछलगु बन्दाखेरि हामीलाई फाइदा छ कि छैन त्यो कुरा त हाम्रो देशले बुझ्ने हो नि त। तपाईले यसो भनिरहँदा ओलीको हालत अब सिपीको जस्तै हुन्छ भनेर पनि केही टीका टिप्पणीहरू उठिसकेको छ नि। के साँच्चै अब कस्तो हुन्छ तपाईको आकलनमा ओलीको हालत कस्तो हुन्छ? केपीको हालत सिपीको जस्तै हुन्छ भन्ने कुराहरू जसरी आएका छन् त्यसलाई सूक्ष्म तरिकाले जनताहरूले हेर्नु पर्यो। पार्टी कुन हो, व्यक्ति कुन हो, कुन व्यक्ति के हुँदैछ त्यो भन्नु भन्दा पनि उसले गरेको काम के हो। नेता सही ढङ्गले चलेपछि देश सही ढङ्गले अगाडि बढ्ने हो। कार्यकर्ताहरू त्यसरी तयार हुने हुन्। अब केपी कस्तो हुनुहुन्छ भन्ने कुरा त भोलिले पनि प्रमाणित गर्नेछ। तर अब निर्वाचनमा यदि निर्वाचनमय देश भयो भने, देश नयाँ जनादेशमा जाने नै भयो भने त्यो अवस्थामा अब जनताहरूले कसरी मतदान गर्ने यो सोच्नुपर्छ। अब जनताहरू सोच्ने छन् भन्नेमा म विश्वस्त पनि छु। यो कोभिडको बेला सरकारले काम गर्न सकेन भनेर इजरायलमा पनि इजरायली संसद विघटन गरिएको छ। त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको गठबन्धन संसदमा बजेट पारित गराउन नसकेपछि भन्दै त्यहाँ संसद विघटन गरिएको छ। अब अन्य देशहरूमा यी काम गर्न सकिएन अथवा कोभिड महामारीलाई नियन्त्रण गर्नका लागि प्रभावकारी कदम चाल्न नसकिएको भनेर संसद विघटन भएका छन्। तर अन्य देशको तुलनामा नेपालको संसद विघटन हेर्ने हो भने त्यो छुट्टै प्रकारको घटना भएन र? नेपालको संसद विघटनमा विदेशी चलखेल हुँदै थियो। त्यहाँ आफ्ना एजेन्टहरू भर्ती गर्ने उसले आफ्नो अभिष्ट पुराको लागि योजना नै बनाएको हो। त्यो योजनालाई विफल पार्नको निमित्त प्रधानमन्त्रीको जुन कदम थियो त्यसलाई धेरैले
समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। र कोभिडको निम्ति जसरी दुनियाँले भूमिका खेल्न पर्थ्यो, हरेक शासकहरू, हरेक देशका कानुनहरू, यो त विश्वव्यापी हो नि, यसमा असफल रहेको मैले प्रमाणित गरेको छु। यो मेरो आफ्नो दृष्टिकोण हो। लकडाउनको सिद्धान्तलाई अगाडि ल्याइसकेपछि या त पूर्ण रूपमा लकडाउन गर्नै पर्थ्यो। दुनियाँले यो कोरोना महामारीको बेलामा छुट्टै तरिकाले आफ्नो दिनहरू अगाडि बढाउँथे। न त लकडाउन सफल रह्यो, न त रोग नै नियन्त्रण गर्न सक्यो। त्यस कारणले यो निर्वाचन जुन विश्वको अख्तियार गरेको पद्धति छ, यसैले शासन व्यवस्था चलिरहेको छ। यो पुस 5 गते संसद विघटन गरियो, अध्यादेश लगेर जाँदै गर्दाखेरि त्यसमाथि राष्ट्रपतिले पनि आँखा चिम्लिएर सही गर्नुभयो। अब आज सर्वोच्च अदालतमा 12वटा रिट परेका छन्। ती 12वटा रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हेर्दै हुनुहुन्छ। यो सदर हुन्छ कि बदर हुन्छ, तपाईँको अनुमान के छ? योजना बनाएर संसद भङ्ग गरेको प्रधानमन्त्रीले यदि हो भने सर्वोच्च अदालतले सदर गर्नेछ। राष्ट्रपतिले सदर गरिसकेपछि सर्वोच्च अदालतले पनि सदर गर्नुपर्छ। गर्छ या गर्दैन त्यो निकट भविष्यले नै प्रमाणित गर्नेछ, तर गर्नुपर्छ। देशलाई निर्वाचनमा होमिन दिनुपर्छ। जब देश निर्वाचनमा जान्छ नि, त्यति बेला नेपाली जनताहरूको हातमा महत्त्वपूर्ण निर्णय जानेछ। जनताहरूले अब दलको झण्डा बोकेर आउने उम्मेदवारलाई मात्रै भोट दिने होइन, उसको इतिहास हेरेर, त्यसपछि उसको भविष्यको आकलन हेरेर, इतिहास र भविष्य दुईटैलाई तुलना गरेर नेपाली जनता मतदान गर्छ भने मेरो पार्टीको गृहमन्त्री, मेरो पार्टीको प्रधानमन्त्री, मेरो नाता लाग्ने प्रधानमन्त्री, नाता लाग्ने मुख्य सचिव, नाता लाग्ने सिडिओ, डिएसपी, यसरी जसरी चल्छ नि हाम्रो सत्ताको सिस्टम, एकातिर हेर्ने हो भने नेकपाभित्रै पनि फुटको स्थिति आएको छ। प्रचण्ड पक्षीय नेताहरू एकातिर छन्, केपी पक्षीय नेताहरू एकातिर छन्। केपी पक्षीय नेताहरूले त अझ यो प्रवक्तालाई नै चेन्ज गरेर प्रदीप गेवालीलाई अगाडि सारेका छन्। आज 7वटै प्रदेशमा उनीहरूले एउटा प्रशिक्षण टिम पनि निर्माण गरिसकेका छन् र उनीहरूले 7 प्रदेशमा अझ विशेष गरी माओवादीबाट केपी पक्षमा लागेकाहरूलाई विशेष फोकसका साथ, विशेष महत्त्वका साथ उनीहरूलाई प्रशिक्षक बनाएर पनि खटाइँदैछ। 2078 मङ्सिर 2 गते महाधिवेशन गर्ने निर्णय ओली समूहले गरेको छ। त्यसैको सन्देश लगेर पनि 7 प्रदेशमा आज प्रशिक्षण सञ्चालन छ। यता प्रचण्ड पक्षको पनि त्यही किसिमको छ भनौँ न। अब यस्तो अवस्थामा एकातिर पार्टी एकताको कुरा पनि भइराखेको छ, अर्कोतिर वैधानिकताका कुराहरू पनि छन्। यो एकता नसकिँदै नेकपा फुटेको अवस्था पनि छ। यस्तो अवस्थाले यो अकर्मण्यताको स्थितिले युवाहरूलाई कसरी लैजाला अथवा युवाहरूको दृष्टिकोण कस्तो भन्ला? युवाहरूले सही भूमिका खेलेपछि अहिले जो फुटको कुरा आइरहेको छ, नेताहरू फुटेका छन्। नेताहरूको फुटाइले तलसम्मको, तल गाउँका जो निशस्त्र जनताहरू छन्, उनीहरूसँग पनि के पुग्न लाग्यो भने लडाईँ पुग्न लाग्यो। माथि कसरी लड्न लाग्यो भने ल यस ठाउँमा मलाई यो पद चाहियो, यस ठाउँमा मेरो मान्छेलाई पद चाहियो,
अनि यहाँ यसरी मिलाउनु पर्छ। नेताहरूको बिचमा त्यो लडाइँ हुन्छ। तर गाउँमा के लडाइँ हुन्छ भने आपसमा हाम्रो जो दैनिकी चलिरहेछ नि, जो हाम्रो बाँडी चुँडी खाने जो पद्धति छ नि गाउँको, त्यो पद्धतिमा असर हुने खाले प्रभाव पर्दै जान लाग्यो। त्यहाँ असर र त्यहाँ फुट त्यहाँ त्यसरी देखिन लाग्यो। त्यस कारणले अवस्था नै गन्जागोल छ। यो गर्नमा पनि बाह्य शक्तिको हात प्रष्ट प्रमाणित हुन्छ। अब निर्वाचनमा बोकेर पठाउने राजनैतिक स्थायित्व र समृद्धिको नारा सहित जब वाम गठबन्धन बनाएर 2074 सालमा पूर्व एमाले र पूर्व माओवादी केन्द्र बीच जुन सहमति भएर निर्वाचनमा होमिएका थिए, जनताले पनि नारालाई मन पराएर झन्डै 2/3 को मत दिए। अब अहिले 3 वर्षपछि आएर चुनावपछि दुवैले पार्टी एकीकरण गरेर शक्तिशाली सरकार पनि बनाए, 2वटा अध्यक्ष पनि भए एउटै पार्टीभित्र। यसले यी दुईटैलाई इतिहासले दिएको अभूतपूर्व अवसरलाई, त्यो अवसरलाई कतातिर धकेले यिनीहरूको यो जुन विखण्डन छ, जुन कार्यदिशा लगेका छन् यिनीहरूले, यसलाई कि अबको युवाले साथ देला या जनताले फेरि पनि त्यसरी नै साथ देला भन्ने लाग्छ? यिनीहरूले आफ्नो अवसरलाई त गुमाइसके, तर जनताहरू फेरि पनि उही कुरालाई दोहोऱ्याउँछन् भन्ने कुरा मलाई लाग्दैन। दिल्लीमा आजादीको समयदेखि राज गर्ने सत्तारूढ पार्टीहरू भाजपा र कांग्रेसलाई अरविन्द केजरीवाल आउने बित्तिकै त्यहाँका जनताहरूले 70 सिटमा 3 सिट दिएर साराको सारा अरविन्द केजरीवाललाई भोट दिएर अहिले पनि त्यहाँ 2 पटक सरकार चलिरहेको छ। नेपाली जनताहरूले त्यसरी नङ्ग्याउन पर्छ। मैले यो कुरा पहिले बीचमा उठाउँदै आएको थिएँ। तपाईले यसो भनिरहँदा देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय समुदायमा पनि नेपालको राजनीतिक स्थिरता जुन आएको थियो, उत्साह आएको थियो, वैदेशिक क्षेत्रमा पनि अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको प्रतिष्ठा बढिरहेको थियो हैन। अब पछिल्लो अवस्थामा आउँदाखेरि विपक्षी प्रमुख प्रतिपक्षी दल पनि लगभग चुप रहेको अवस्था नै थियो। उसले आफ्नो भूमिका पनि जसरी गर्नु पर्थ्यो त्यो गरेको देखिएन। यसले अन्तर्राष्ट्रिय जगतमा के असर पर्ला र जो कम्युनिस्टको छवि छ त्यो धुम्मुल्याउने खेल जो भइराखेको छ, यसले के असर गर्ला? कांग्रेस भित्र पनि 2टा पार्टी छन्, नेकपा भित्र पनि 2टा पार्टी छन्। कांग्रेसको एउटा पक्षले यति बेला पनि के भनिरहेको छ भने निर्वाचनमा जानुपर्छ भनिरहेको छ। तर कांग्रेस कहाँनिर डराएको छ भने अब कांग्रेसलाई साथ दिने बाह्य शक्ति छैन। जो अन्तर्राष्ट्रिय छवि नेपालप्रति जो अन्तर्राष्ट्रिय छवि छ, सबभन्दा पहिला आफ्नो खुट्टामा चल्ने नेपालमा राजनीतिक पार्टीहरू बन्नु पर्यो, त्यसपछि मात्रै सरकार आउने हो। अब हामी अन्तमा छौं, सरकारबाट केही प्राप्त गर्ने हो। एलबीजी अब हामी अन्तमा छौं। त्यहाँ रहेका भारतमा रहेका नेपालीहरूको अवस्था कस्तो छ, उनीहरूको मनसाय कस्तो छ नेपालको राजनीतिप्रति? अब जो जनताका सबै कुराहरू, जनताका सबै मागहरू हामी पुरा गर्छौं भन्ने जो अवसर थियो नेकपासँग, अब त्यो अवसर सबै शून्यतामा झरिसकेको छ। एक हिसाबले भन्ने हो भने अब जनताको जनबल के साँच्चै अब आउला या शून्यतामै झर्छ? यसलाई कसरी हेरिरहनु भएको छ अन्तमा? संसारकै नेपालीहरूको ध्यान देशको जुन यो घटेको घटना छ यसै घटनामा केन्द्रित भएको छ। अब सर्वोच्च अदालतको आदेशपछि सर्वोच्च अदालतले कुन तरिकाले व्याख्या गर्छ त्यो हेर्न बाँकी छ। त्यसपछि देश यदि निर्वाचनमा जान्छ भने, फेरि 5 वर्षको निमित्त निर्वाचन हुन्छ भने, त्यति बेला म आम नेपाली जनसमुदायलाई के आग्रह गर्छु भने, तपाईहरू पार्टीको झण्डा बोकेर आएको उम्मेदवार यदि कोही कसैको एजेन्डा बनेर आउँछ, दलाल बनेर आउँछ, कसैबाट पैसा बोकेर आउँछ, त्यो अवस्थामा अमूल्य मत दिएर आफ्नो देशको गरिमामाथि, आफ्नो देशको सार्वभौमिकता, भू अखण्डतामाथि
आश आउने काम नहुने तरिकाले अगाडि बढ्नुपर्छ। युवा साथीहरू भोलि हाम्रो हातमा देश छ है भन्ने सोच राख्ने जति पनि हुनुहुन्छ, तपाईहरू यति बेलाको अवसरलाई नगुमाउनु होला र त्यो दिशामा अघि बढ्नेछ नेपाली समाज भन्ने कुरामा म विश्वस्त छु र त्यही काम गर्नुहुनेछ भन्नेमा आशावादी पनि छु। त्यहाँ रहेर अथवा भारतमा रहेर जुन नेपालीको अवस्था र नेपालको राजनीतिप्रति जुन चासोका साथ यहाँले भूमिका निर्वाह गर्नुभयो र समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।